अब यस्तो अवस्थामा सर एउटा अनुभवी यो विषयमा सर विज्ञ पनि हुनुहुन्छ यस्तो अवस्थामा लगानीकर्ताको रणनीति चाहिँ कस्तो हुनुपर्ने हो होइन जस्तै यतिखेर त मैले भने नि सर यतिखेर भनेको चाहिँ तपाईँ इन्भेस्टरलाई एकदमै राइट टाइम हो यतिखेर होइन तपाईँले कति कति स्क्रिप्टहरू त तपाईँले 1100 इन्डेक्समा जति थियो त्यति नै के त भन्दाखेरि आइसकेछ होइन त्यो लेभलमा आइसकेछ जस्तै कि ग्रामले पनि के भनेछ भन्दाखेरि 15 पिई र 1.5 बुक भ्यालु होइन अहिलेको सबैभन्दा बढी हेर्ने भनेको तपाईँले पिई त इपिएसबाट लिएको छ त्यसले गर्दाखेरि भोलोटाले हुन्छ तपाईँले बुक भ्यालु भनेको चाहिँ प्राइस टु बुक भ्यालु भनेको चाहिँ बुक भ्यालुबाट लिएको छ बुक भ्यालु भोलोटाले हुँदैन तपाईँले चेक गर्दाखेरि जस्तै ग्राम नम्बरबाट त तपाईँले अहिले त सक्नुहुन्छ भने ग्रामबाट छान्नुहोस् त्यो भनेको पिई र प्राइस टु बुकले दुइटै मिक्स गरेको छ अनि त्यसपछि इपिएस र के अरे नेटवर्क दुइटै मिक्स चारै मिक्स गरेको छ त्यसले गर्दाखेरि सक्नुहुन्छ नि त्योबाट छान्नुहोस् होइन भने के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले अहिले प्राइस टु बुक भ्यालु भनेको भोलोटाले हुँदैन त्यसले गर्दाखेरि सबैभन्दा लोएस्ट चाहिँ प्राइस टु बुक भ्यालु छान्नुहोस् होइन अनि त्यही अनुसारले चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले लोएस्टको इन्डस्ट्री अनुसारको जहिले पनि डाइभर्सिफाई भन्छ होइन इन्भेस्टरले चाहिँ डाइभर्सिफाई गर्नु भन्छ यहाँ त के देखिरहेछ भन्दाखेरि धेरैको चाहिँ ब्याङ्क मात्रै किनेर राख्नु भएको छ अथवा जे चल्छ होइन ब्याङ्क मात्रै किनेर राख्नु भएको छ कि धेरैले अनि सुरक्षित मानेर होला होइन तर के हुन्छ भन्दाखेरि जहिले पनि चाहिँ सबैको मुखबाट सुन्नुहुन्छ तपाईँले होइन डाइभर्सिफाई गर्नुहोस् इन्कम के अरे पोर्टफोलियो डाइभर्सिफाई गर्नुहोस् थाहा छ सबैले थाहा हुन्छ सेयरमा कस्तो हुन्छ भन्दाखेरि सबैले सबै कुरो थाहा हुन्छ तर चाहिँ गर्दाखेरि चाहिँ आफ्नै तरिकाले गइन्छ कि होइन अब त्यो पार्ट छ होइन जस्तै कि इन्भेस्टरको लागि राइट टाइम हो अहिले पोजिसन टोडेको लागि राइट टाइम हो जस्तै कि मैले के भनेको रहेछ भन्दाखेरि अस्तिको टेक्निकल इन्डिकेटरले हेर्ने भने आरएसआई चाहिँ 30 बिलो भन्थ्यौँ होइन तर 30 बिलो थुप्रैचोटि टच गरौँ यो 3 महिनामा हेर्ने भने कम्तीमा 5 to 6 टाइम उसले 30 बिलो टच गरेछ भनेपछि आरएसआई भन्दा के देख्यो भन्दाखेरि एमएफआईले एनएफसीको चाहिँ एक वर्षमा हेर्ने भने 3 टच गरेको छ उसले आरएसआई थुप्रैचोटि टच गरेको छ एमएफआई चाहिँ 3 टच गरेको छ भनेपछि मैले के देखेछ भन्दाखेरि जस्तै कि मैले भन्दाखेरि पनि अस्ति पनि के गर्छ भन्दाखेरि अनलाइन बस्दाखेरि अहिले नकिनौँ आरएसआई 20 टच गर्छन् भन्दै कि ल अस्ति टच गरिसक्यो आरएसआई 20 टच गरे एमएफआई 20 टच गरिसकेको छ भनेपछि एमएफआई 20 टच गर्ने त्यो भनेको चाहिँ कस्तो लिएको हुन्छ आरएसआईले चाहिँ के अरे प्राइसलाई मात्रै लिन्छ एमएफआईले चाहिँ भोल्युमलाई पनि लिएको छ त्यसले गर्दाखेरि चाहिँ एमएफआई चाहिँ अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ एमएफआई इन्डिकेटर चाहिँ एउटा राम्रो देख्यो र जान्नुहुन्छ भने प्राइस सेक्सन भनेको चाहिँ क्यान्डल मात्रै हेरेर पनि डेली ट्रेड गर्छ